नमस्कार। जिटिए टिचर रिक्रुटमेन्ट स्क्यामको जुन उच्च न्यायालयमा मामला चलिरहेको छ लगातार रूपमा, यो जुन चाहिँ 25 तारिक हाम्रो योभन्दा अगाडिको एउटा हियरिङ भएको थियो, यसमा 29 अप्रेल यानि कि हिजो डेट टु बी मेन्सन भनेर दिएको थियो, तर बेन्च नबसेको कारणले हिजो हाम्रो हियरिङ हुन सकेन र यसको हियरिङ तपाईँको बिहिबार 2 तारिक रहेको छ। यसै सन्दर्भमा हजुरहरू सबैजनालाई थाहै छ, 9 तारिक उच्च न्यायालयका माननीय न्यायाधीशले जिटिएको यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति छ यो विषयमा सिबिआईलाई प्रिलिमिनरी इन्भेस्टिगेसन गरेर रिपोर्ट सब्मिट गर्ने 25 तारिकको डेटमा यो दिएको थियो अर्डर, अनि यसै गरी जिटिएलाई पार्टिकुलर सब्मिट गर्ने यो 313 विषयमा, अनि तपाईँको आइसीलाई यो जुन चाहिँ 7 पर्सन्स एन्ड अदर्सको एगेन्स्टमा एफआइआरको बारेमा सोकस पनि गरिएको थियो है। यसैमा तपाईँको स्टेट गभर्मेन्टले यो 9 तारिकको अर्डरलाई च्यालेन्ज गरेर हाइकोर्ट डिभिजन बेन्चमा अपिल गरेको थियो यो च्यालेन्जलाई, तर सोझै 19 तारिकको हियरिङमा डिभिजन बेन्चले पनि सिङ्गल बेन्चकै अर्डरलाई फलो गर्नु भनेर सिबिआईलाई रिपोर्ट सब्मिट गर्ने कुरालाई मान्यता दिएर नै यसलाई खारेज गरेको थियो। यसरी नै तपाईँको 25 तारिक यसै अर्डरको मुताबिक सिबिआईले एउटा रिपोर्ट सब्मिट गर्यो जुन चाहिँ एउटा क्लोज एन्भेलोपमा थियो, त्यो क्लोज एन्भेलोपमा सिल्ड जुन चाहिँ रिपोर्ट थियो सिबिआईको, त्यो चाहिँ तपाईँको सिल खोलेर माननीय न्यायाधीशले त्यसलाई उहाँले कन्फिडेन्सियल पढ्नुभयो, जसमा त्यस रिपोर्टमा एकदमै क्रिटिकल केसेसहरू रहेको थाहा पायो र बादमा त्यसलाई सिल गरेर फेरि हाइकोर्टको कस्टडीमा राखेको छ भने, त्यसरी नै तपाईँको जिटिएले पनि 313 पार्टिकुलर्सहरू सब्मिट गर्यो, जसमा हामीले देख्यौँ कि त्यसमा म्याक्सिमम नम्बर 70% भन्दा बेसी तपाईँको त्यो पार्टिकुलर्स एकदमै गलत रहेको थियो, इन्फर्मेसन त्यस पार्टिकुलर्समा रहेको, जुन चाहिँ हामी क्रस इक्जामिन गरेर त्यसको रिपोर्ट हामी अवश्यै उच्च न्यायालयमा सब्मिट गर्नेछौँ, अनि त्यस सन्दर्भमा हामी जिटिए क्षेत्रको बासिन्दाहरूलाई अझै त्यो लिस्टलाई हेरेर जुन चाहिँ अथेन्टिक इन्फर्मेसन त्यसलाई क्रस भेरिफाई गरेर हामीलाई दिनुहुन्छ भन्ने हामी आशा अझै साँचेको छौँ। धेरैजना व्यक्तिहरूले त्यसमा हामीलाई इन्फर्मेसन प्रोभाइड गरिरहनु भएको छ। अनि अर्को कुरा तपाईँको जुन चाहिँ यो डिभिजन बेन्चलाई लिएर जुन चाहिँ एसएलपी स्पेसल लिभ पेटिसन स्टेट गभर्मेन्टले हाइकोर्टमा फाइल गरेको छ, त्यस विषयमा जिटिएमा धेरै कुरा अफवाहहरू विभ्रान्तहरू फैलाइँदैछ, किनभने सुप्रिम कोर्टमा हिजोको दिनमा जुन चाहिँ यो वेस्ट बेङ्गाल टिचर्स क्याम्पको बारेमा जुन चाहिँ 25,753 लिएको थियो त्यस विषयमा पनि सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा हियरिङ भएको थियो, जसमा सिबिआईलाई रोक चाहिँ पार्टिकुलर जुन चाहिँ सुपर न्युमरिक पोस्टहरूमा ठुल्ठुलो मिनिस्टरहरू पक्रा पर्ने विषय छ, त्यसमा चाहिँ तपाईँको सुप्रिम कोर्टले त्यो एरेस्टहरूलाई त अहिलेको लागि स्टे गरेको छ, तर यो जुन चाहिँ इन्भेस्टिगेसन छ त्योमाथि पूर्ण रोक लागेको छैन। सर्टन एउटा पार्टिकुलर सुपर न्युमरिक पोस्टमा जुन मिनिस्टर्सहरू एरेस्ट हुनेवाला थियो त्यस एरेस्टमाथि चाहिँ रोक लगाएको छ, तर 25,753 जुन चाहिँ त्यो पहिलादेखि चल्दै आएको सिबिआई इन्भेस्टिगेसनमाथि चाहिँ रोक लागेको छैन, र त्यो म्याटर फेरि जिटिएको टिचर रिक्रुटमेन्ट स्क्याम भन्दा अलग्गै म्याटर हो, जसमा चाहिँ माथि त्यो स्टे अर्डरलाई लिएर चाहिँ जिटिएमा पनि सिबिआईलाई रोक लगायो भन्ने जुन विभ्रान्तिहरू फैलाउँदैछ। तपाईँहरूलाई थाहै छ यो जुन चाहिँ 25 तारिकको हियरिङमा, अब हाम्रो जिटिए टिचर्स क्याम्पपट्टि आउँदाखेरि 25 तारिकको यो जुन चाहिँ अर्डर कपी छ यसमा क्लियरली लेखेको छ कि एडभोकेट जेनरल अफ द स्टेटलाई चाहिँ सेक्रेटरी ल एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गालले यो जुन चाहिँ इरेगुलर अपोइन्टमेन्ट्स अफ 313 भोलिन्टरी टिचर्स इन गभर्मेन्ट स्कुल्स विदिन द जिटिए मे बी क्यान्सल्ड एज द कोर्ट मे बी कन्सिडर्ड भनेर भनिसकेको छ। स्टेट गभर्मेन्टले 313 आफै नै स्वयं नै भनिसकेको छ कि यो चाहिँ यो क्यान्सल गर्नु सक्छ कोर्टले इफ एज द कोर्ट मे कन्सिडर, मतलब यहाँबाट प्रुफ हुन्छ कि 313 अब यो नियुक्ति एनी टाइम खारिज हुने पक्षमा छ, र हाम्रो डिमान्ड पनि यही हो, किनभने 313 धेरै भ्रष्टाचार भएको छ, एउटै परिवारबाट कतिजना कोही स्कुलमै नजाने कोही पार्टीको क्याडरहरूदेखि लिएर धेरै पैसाको लेनदेनमा यो नियुक्ति भएको हो, यो सबैजनालाई थाहा छ। अनि अर्को कुरा के छ भन्दाखेरि 439, 121 र 159 पनि अब लगतै यसै यस्तै टाइपको प्रोसेस फलो हुनेछ, र अर्को कुरा स्टेट गभर्मेन्टले चाहिँ योमाथि चाहिँ सिबिआई त कुनै पनि प्रकारको नलागोस्
हामी आफै नै इन्भेस्टिगेसन गर्छु गलत भएको छ भनेर त्यो डरले त तपाईँको सिबिआईलाई स्टे लगाउने पुरा कोसिस गरिरहेको छ। तर अहिले सिबिआईमाथि स्टे हुने नहुने यो तपाईँको जुन यो सुप्रिम कोर्टमा एसएलपीको विषयमा जिटिएको टिचर रिक्रुटमेन्ट स्क्यामको अलग्गै 6 तारिक मामला हुनेछ, फेरि हिजो भयो है, नेक्स्ट डे 6 तारिक दिएको छ, जसमा हाम्रो जम्मै पिटिसनर्स र हाम्रो लयर्सहरूलाई चाहिँ सुप्रिम कोर्टले एफिडेभिट कपी सर्भ गर्ने भनेर दिएको छ। अनि एउटा कुरा त यहाँबाट क्रिस्टल क्लियर छ, यहाँनिर मानिसहरूलाई झुटमुटको जुन अहिले तपाईँको यहाँनिर यो जुन चाहिँ अवैध शिक्षक नियुक्ति विषय यहाँनिर ठुल्ठुलो नेताहरू पक्रा पर्ने डरले यहाँनिर त्यो क्यान्डिडेट्सहरूलाई मेनिपुलेट गरेर जुन प्रकारको यहाँनिर प्रोपोगन्डा चलाइरहेको छ यो हाइकोर्टको विभिन्न अर्डर्सहरूलाई लिएर, यो एकदमै गलत हो। यो न्यायिक प्रक्रिया आफ्नो जग्गामा छ, तर जुन प्रकारको यहाँनिर सिबिआईको जाँचमाथि 25,753 अलग्गै म्याटरलाई फेरि जिटिएको माथि यो एउटा प्रोपोगन्डा चलाएर गरिरहेको छ, यो कुरा एकदम गलत हो। हामी न्यायालयमाथि पूर्ण भरोसा राख्दछौँ, चाहे उच्च न्यायालय होस् चाहे सर्वोच्च न्यायालय होस्, अवश्य पनि जस्टिस विल प्रिभेल। जसरी यो 313 स्टेट गभर्मेन्टले हात उठाइसकेको छ, अब इन स्टेट गभर्मेन्टले हात उठायो भनेपछि उनीहरू अब उसको नोकरी एनी टाइम बर्खास्त हुने पोजिसनमा छ। अब यो बिहिबार यानि कि 2 तारिक रहेको छ, उनीहरूको त्यही तारिक पनि तपाईँको यो जुन चाहिँ उच्च न्यायालयमा मामला चल्दैछ, उनीहरूको त्यही दिन पनि उनीहरूको नियुक्ति खारिज हुने सक्ने सम्भावना र सिबिआईको अर्डरको विषयमा यहाँनिर आर्ग्युमेन्टहरू हुने प्रबल सम्भावना रहेको छ। र हामी यसरी नै अब जुन पहाडको शिक्षा गरिमालाई फर्काउनको निम्ति जुन प्रकारले दुर्नीति भएको छ, जुन प्रकारको भ्रष्टाचार भएको छ, जुन प्रकारले यहाँनिर योग्य उम्मेद्वारहरूको हक र अधिकारलाई मारेर यहाँनिर चोर दैलोबाट झण्डा थापेर पार्टी क्याडरहरू र पार्टीको लिडर्सहरूको रिलेटिभ्सहरू र लिडर्सहरू आफै जुन प्रकारले भ्रष्टाचार गरेको छ, अवश्य नै यो न्यायालयको हामीले ढोका ढकढकाएको छौँ र अवश्य पनि हामीले न्याय पाएको हुनुपर्छ भनेर म हजुरहरूको समक्ष यो सम्बोधन राख्दछु। धन्यवाद।